विश्वको ध्यान यतिखेर नेपालको गौरवान्वित चुचुरो सगरमाथातर्फ केन्द्रित भएको छ विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ छयासी सेन्टिमिटर बढेको छ सगरमाथाको उचाइ अब आठ हजार आठ सय अडचालिस मिटर छयासी सेन्टिमिटर भएको छ सगरमाथाको नयाँ उचाइ नेपाल र चीनले मङ्गलबार संयुक्त रूपमा सार्वजनिक गरेको हो परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनिया विदेश मन्त्री वाङ यीले भिडियो कन्फरेन्स मार्फत सगरमाथाको नयाँ उचाइ सार्वजनिक गर्नुभएको हो नेपाल र चीनले एक वर्ष लगाएर छुट्टा छुट्टै रूपमा सगरमाथाको उचाइ मापन गरेको थियो मापनपछि दुई मुलुक बीच समन्वय गरी नयाँ उचाइ निर्धारण गरिएको हो सर्वे सर्वे डेटा रेस्पेक्टिभ अफ आवर टु कन्ट्रिज I am pleased to join your excellency to jointly announce the snow height of 8, 8,848.86 meters is the new height of Mount Sagarmatha Chomolungma. Our teams have determined the mountain's snow face height based on the international height reference system. Today, I am pleased to make a joint announcement with you on behalf of China and Nepal to the world. सरकारले दुई हजार बहत्तर साल वैशाख बाह्र गतिको भूकम्पपछि सगरमाथाको उचाइ पुनः नाप्ने योजना बनाएको थियो उचाइ नाप्न दुई हजार जेटको पहिलो साता नापी विभागका अधिकृत हिमलाल गौतम र पथ प्रदर्शक छिरिङ जङ्गु सहितको टोली सगरमाथातर्फ प्रस्थान गर्यो जेठ आठ गते बिहान सर्वोच्च शिखरमा पुगेको मापन टोलीले एक घन्टा सोह्र मिनट चुचुरोमै बसेर सगरमाथाको उचाइ लिएको हो त्यसपछि छिमेकी मुलुक चिनले पनि कोरोना भाइरस सङ्क्रमण महामारीका बीच सगरमाथाको उचाइ मापन गरियो दुई मुलुकको बेग्ला बेग्लै मापनपछि सगरमाथाको उचाइ संयुक्त रूपमा किटान गरिएको हो मङ्सिर दस गते बसेको मन्त्री परिषद बैठकले सगरमाथाको उचाइ सार्वजनिक गर्न भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई स्वीकृति दिएपछि नयाँ उचाइ घोषणा भएको हो प्राकृतिक वरदान सगरमाथाको उचाइ बढेसँगै विश्व सामु नेपालीको प्रतिष्ठा उच्च भएको छ